म फेरि भनिदिन्छु, दुईटा मान्छे हो, दुईटा केटाकेटी छन्, यिनीहरू भनेको बिचको डिफरेन्स कति, 0 जेनेरेसन। अब यो दुईटाको फादर हुन्छ मदर हुन्छ होइन, अब यो दुईटाको फादर मदर भनेको बिचको, फादर र मदर र सन र डटरको बिचको के जेनेरेसन, 1 जेनेरेसनको ग्याप। त्यसपछि केटाको मदरतिरको लागि जहिले पनि मेटर्नल भनिन्छ, फादरतिरलाई प्याटर्नल भनिन्छ। अब फादरको पनि मदर र फादर हुन्छ, मदरको पनि मदर र फादर हुन्छ, भनेपछि केटाको लागि मदरको मदर भनेको मेटर्नल ग्रान्ड मदर, फादर भनेको मेटर्नल ग्रान्ड फादर, यतातिरको यतातिरलाई प्यारेन्टल लेखिँदैन एक्चुअलीमा, तर तपाईँले प्यारेन्टल भन्नुभएको छ कतै युज गरिदिन्छ भने त्यतिकै, न त डाइरेक्ट भनेको छ भने त्यो कन्फर्म बुवातिरकै हो, ग्रान्ड फादर ग्रान्ड मदर डाइरेक्ट भनिदियो भने, तर मेटर्नल युज गरेको छ भने आमातिरको हो भनेर सम्झिने। अब त्योभन्दा नि लेभल माथि हुनसक्छ, अब यो फादरको पनि फादर मदर हुनसक्छ होइन, यो मदरको पनि फादर मदर हुनसक्छ, यतिसम्म नजाला तर पनि के हुन्छ त, यहाँसम्म ग्रान्ड भन्ने, योभन्दा एक लेभल माथिको ग्रेट ग्रान्ड, त्यसपछि ग्रेट ग्रेट ग्रान्ड इङ्ग्लिसमा है त, ग्रेट ग्रेट ग्रान्ड भन्छ, जतिवटा ग्रान्ड त्यतिवटा जेनेरेसन ग्रेट, त्यतिवटा ग्रान्ड जेनेरेसन बढ्यो, तर यो चाहिँ न जस्ट ग्रेट ग्रेट ग्रान्ड मदर ग्रेट ग्रान्ड फादर हुन्छ भनेर, तर आमातिरकोबाट पढ्यो भने जहिले नि योसँग यसको रिलेसन देखायो भने यता साइड आमातिरको साइडमा के हुन्छ त मेटर्नल हुन्छ, बुवातिर साइडमा के हुन्छ त प्याटर्नल हुन्छ। अब यहाँनिर मम्मीको त खालि आमा बुवा मात्र त हुँदैन, मम्मीको त सिस्टर पनि हुनसक्छ, सिस्टर फेरि मम्मीको के हुनसक्छ, ब्रदर पनि हुनसक्छ, त्यस्तै फादरको सिस्टर पनि हुनसक्छ, फादरको ब्रदर पनि हुनसक्छ। यसको अर्थ के, अब यो भनेको कति जेनेरेसन ग्याप, फादरको फादरको सिस्टर र ब्रदरमा के के जेनेरेसन ग्याप, 0 जेनेरेसन ग्याप हुन्छ। यो जेनेरेसन ग्यापको कुरा म नेक्स्ट लेभलमा गराउँछु, त्यही भएर यो जानिराख्नु, 0 लेभल जेनेरेसन, कहिले काहीँ जेनेरेसन चेन्ज कति हो भनेर पनि क्वेसनले सोधिदिन सक्छ है, त्यही भएर कति जेनेरेसन ग्याप, 0, यो दुइटा बिचमा 0, यो मदर यो फादर बिचमा 0, तर एक एक स्टेप बढ्दै गयो भने के हुन्छ, बढ्दै जान्छ एक स्टेप, जस्तै मदरको पनि मदर फादरमा भयो नि, यहाँ 3 स्टेपमा पुग्यो, यहाँ ग्रेट ग्रान्ड भन्नु भनेको 2 स्टेप, ग्रेट ग्रान्ड भन्नु भने 3 स्टेप, 3 जेनेरेसनले चेन्ज हुनु। भनेपछि अब यो केटाको लागि यो सिस्टर भनेको के, मेटर्नल आन्ट होइन, आमाको बहिनी मेटर्नल आन्ट, आमाको भाइ मेटर्नल अङ्कल, मामा भन्छौँ नि हामी, त्यस्तै फादरतिरको पनि सेम, यो चाहिँ अन्टी यो चाहिँ अङ्कल है त, सिम्पल मेटर्नल युज नगर्ने केटाकेटीको लागि सेम कुरा भयो। अब जब माथिको रिलेसन बुझिसक्नु भयो भने अब अरू के हुनसक्छ, अरू अर्को के भन्न सक्छ, यिनीहरूको छोराछोरी पनि हुनसक्छ नि होइन, सन कसको, ब्रदरको र सिस्टरको, के डटर होइन, भन्नुपर्दा फादरको सिस्टरको अथवा ब्रदरको जे भयो नि, के जेनेरेसन ग्याप छ दुइटा बिचमा, यो केटा र केटी र यो दुइटा बिच सेम जेनेरेसनको भयो, किनभने बुवाको भाइको छोरा के हो, हाम्रो भाइ हुन्छ अथवा छोरी बहिनी हुन्छ, त्यसलाई हामी के भन्छौँ, कजन है त, कजन सिओ कजन सिओ सिए एसयुएन, के हो स्पेलिङ, म त गर्नु भयो, सिएएसयुआइएन कजन होला होइन, आइएन कजन, सबैको छुट्यो भन्नु, भनेपछि म के यसो गरौँ त, हप्ताको 2 दिन खुल्ले सबैजनालाई छुट्यो छुट्यो भन्नु, यो पनि सेकेन्ड पेपर पनि इन्फर्मेसन दिएर आउँ त म, ग्रेट ग्रान्डलाई नेपालीमा के भन्नु भन्न सक्नुहुन्छ, हामीहरूले इङ्ग्लिसमा फोर फादर भनेको भन्छ नि, त्यस्तो टाइपले हामी चाहिँ के युज गर्छौँ, परबाबा भनेर युज गर्छौँ के, जस्तै बाबा हजुरबुवाले बाबा भन्छौँ, परबाबा भन्छौँ होइन, ग्रेट ग्रान्डलाई परबाबा भन्छौँ हामी के, परबाबा, तर मैले नेपालीमा चाहिँ वर्ड आएन क्या, मलाई कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्, उहाँले सोधिराख्नु भएको छ के भन्छ, म चाहिँ मैथिलीमा चाहिँ हामी चाहिँ परबाबा भन्छौँ होइन, नेपालीमा चाहिँ हजुरबुवा भन्नु भनेको हजुरबुवा भयो होइन, त्यसपछि म भन्न सकिनँ है, वर्ड ठ्याक्कै वर्ड आएन मलाई, कसैलाई छ म कमेन्ट हेर्छु, आज मैले रेकर्ड गर्न सुरु गरिदिएँ, राखिदिन्छु म, भर्खर सुरु गरेँ, सेकेन्ड पेपरको त रेकर्ड गरिनँ, यसको सुरु गरेँ। अब अरू के हुनसक्छ यो दुइटा बिचको क्या रिलेसनमा, माथितिर केही हुँदैन, यति हो। अब एउटा कुरा, कहिले पनि कजिन डटर कजन सन भन्ने होइन,
सन होस् डटर होस् कजनै हुन्छ है, यो कुरा जहिले याद राख्नु। कजन सिस्टर कजन ब्रदर भनिँदैन, कजन डटर सन भने सरी, कजन सिस्टर कजन ब्रदर भनिँदैन। कजन भनेको सिस्टर, कजनमा जेन्डर हुँदैन है त, सिस्टर सन भनिँदैन, जे छ त्यही हो कजनै भनिन्छ, या सन होस् या भाइ होस् या बहिनी होस्। हामी भन्छौँ नि केटा भाइ केटा बहिनी भन्छौँ त, हामी भन्दैनौँ केटा भाइ केटा बहिनी नभन्ने। त्यस्तै कजन भनेको भनेको दुइटैलाई भनिन्छ है, डटर केटा होस् या केटी होस् दुइटैलाई कजनै भन्ने भाइ। अब एउटा कुरा, अब के भाइको, अब योसँग अब यसको रिलेसन पहिला देखाउँ। यसको मानौ यसले बिए गर्यो, बिए त गर्छ, म्यारिड, म्यारिड भयो भने केसँग, केटाले म्यारिड कोसँग गर्छ, गर्लसँग होइन। म्यारिड गरिसकेपछि यतातिर के हुन्छ, म्यारिड गरिसकेपछि पनि यो केटीको जोसँग म्यारिड गर्छ त्यसलाई पनि के हुन्छ, फादर मदर, त्यसको पनि फादर मदर हुन्छ। जस्तै मदरतिरको म्याटर्नल फादरतिरको प्याटर्नल भए, जस्तै गर्लतिरको इन ल हुन्छ, जेमा पनि इन ल लगाइदिने। जस्तै यो केटाको लागि यो केटीको बुवा के हुन्छ, फादर इन ल, आमा के हुन्छ, मदर इन ल। यदि यो केटाको भाइ छ भने के हुन्छ, ब्रदर इन ल, सिस्टर छ भने सिस्टर इन ल होइन। त्यस्तै केटीको पनि सेम, केटीको केटासँग बिहे हुन्छ त्योसँग। अब यो केटीको लागि केटाको आमाको मदर इन ल, केटीको जोसँग बिहे हुन्छ त्यो केटाको फादरको फादर इन ल, ग्रेट फादर इन ल, ग्रेट मदर इन ल, ग्रेट मदर इन ल, ग्रेट म्याटर्नल मदर इन ल, ग्रेट प्याटर्नल फादर इन ल, प्याटर्नल युज गर्दैन, ग्रेट फादर इन ल अथवा ग्रेट ग्रान्ड फादर इन ल, जे पनि भन्न सक्छ। अब यसको योसँगको रिलेसन कहिले काहीँ सोधिन्छ भनेपछि मतलब भएन, इन ल आउँछ। यसको लागि यो केटोको सबै फ्यामिली इन ल, यो केटोको लागि यो केटीको जम्मै फ्यामिली इन ल। अब यसको फादरको पनि फादर मदर, यो मदरको पनि फादर मदर होइन, सबैमा के युज हुन्छ, इन ल युज हुन्छ होइन। अब इन ल युज हुन्छ, अब के बाँकी हो, अब मानौँ यो केटाको, यो केटाको के भन्छ, यो केटीको केटाकेटी छोराछोरी हुनसक्छ होइन, भनेपछि बुवाइ घर, एउटा छोरा एउटा छोरी छ भने त्यसलाई अब कसरी हुन्छ, छोरा भनेको के, नेफ्यु, नेफ्यु, छोरी भनेको के, नि निस, एनआइसी, अब के उच्चारण गर्नुहुन्छ तपाईँले, बुवाइलाई नेफ्यु भनिन्छ, छोरीलाई न्यू के भन्छ, भान्जा भान्जी भन्छौँ नि हामी, नेफ्यु भनेको भान्जा, नाइस भनेको निस भनेको, हो जिजु बा जिउ बाजु भन्नुहुन्छ यहाँ नेवारीमा, तापा बाजे भन्छन् रे होइन, ग्रेट ग्रान्ड फादरलाई जुजु हजुर बुबा भन्छन्, हो ल जिजु, जिजु बाजे, जिजु बाजे, ठिक छ ठिक छ, नेवारीमा चाहिँ तापा बाजे भन्नु भनिन्छ रे। त्यसपछि हाम्रोमा चाहिँ परबाबा भनिन्छ। अब नेफ्यु भनेको के, भाइ बहिनीको, भाइ अथवा बहिनीको, जस्तै भाइ भाइको लागि यो बहिनीको छोराछोरी के हुन्छ, भाइको लागि निस र नेफ्यु हुन्छ, केटा भनेको नेफ्यु, केटी भनेको निस हुन्छ। त्यस्तै बहिनीको लागि भाइको छोराछोरी के हुन्छ, सेम, छोरी भनेको निस र छोरा भनेको नेफ्यु। अब यति हो रिलेसनमा जस्तो लाग्छ मलाई, योभन्दा बढी चाहिँ नसोद्धा होइन। अब यो अर्को कुरा है त, मानौ यो फादर मदरको, मदरको पनि के छ त, बहिनी छ भाइ छ, मानौ सिस्टर र ब्रदर छ भने के हुन्छ, यो भनेको ग्रेट ग्रान्ड आन्ट हुन्छ है, ग्रेट ग्रान्ड अङ्कल हुन्छ, जस्ट जे छ त्यसमा ग्रेट ग्रान्ड मात्र थपिदिने, मदर ग्रान्ड मात्र भयो, ग्रेट ग्रान्ड होइन, ग्रान्ड ग्रान्ड मात्र भएको छ भने ग्रान्ड थपिदिने, तर मेटर्नल ग्रान्ड आन्टी, मेटर्नल ग्रान्ड अङ्कल भन्ने है त। यसको लागि के हुन्छ, मदरको लागि यो अङ्कल आन्टी हुन्छ होइन, त्यसरी यस्तै हो योबाट, यो हामीलाई चाहिँ इजी नै हुन्छ यो। अब बाहिरतिर बढी बस्नु भएको छ, जसको जो बाहिरतिर बस्नु भएको छ, हो भान्जा भान्जी नेफ्यु निस, ठिक छ ठिक छ, भान्जा भान्जी नेफ्यु निस, केटाको लागि केटीको छोराछोरी त्यो भयो। यसको लागि कजनमा चाहिँ एउटा मात्र हुन्छ कजन, कहिले कन्फ्युज नहुने, कजन डटर कजन सिस्टर हुँदैन है। ल त, मलाई लाग्छ यो बुझिसक्नु भएको छ, कसैले गाह्रो छ यसमा, कसैले बुझ्नु भएको छैन भने भन्नु है। आउँछ आउँछ, युट्युबमा आउँछ, आज रेकर्ड सुरु गर्दै मैले आज एप चलाएको थिएँ सुरुमै, कसैलाई म वेट गर्दैछु कमेन्टलाई, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् है यो यो कुरामा। त्यसपछि हामी जान्छौँ नेक्स्ट लेभलमा, यो लेभल भनेको एकदम इन्ट्रोडक्सन हो, बेसिक बेसिक लेभल हो, एकदम ब्लड रिलेसनको सबसे बेसिक भन्नुहोस् न। त्यसपछि अब हामी गर्छौँ फ्यामिली ट्री र सिम्बललाई एक्सप्लेन गर्छौँ, कुन सिम्बलले सोल्भ गरिन्छ भनेर।
ल त म बुझेँ सबैजनालाई आयो यो कुरा बुझेँ है त म एकदम सजिलो पनि छ नट अ बिग डिल तर वर्डहरू चाहिँ सम्झिनु छ निस नाइस सम्झिनु पऱ्यो कजिन सम्झ्नु पऱ्यो मेटर्नल र पेटर्नलको कुरा सम्झिनु पऱ्यो है त अब के गर्ने सम्झिनु त पऱ्यो अब मलाई लाग्छ फ्यामिली ट्री गरौँ है त अब यहाँ टपमा देखिराख्नु भएको छ गाह्रो छ र भनेपछि टपिक लेख्न देख्नु भयो नि हुन्छ म मुखले भनिदिन्छु फ्यामिली ट्री एन्ड एक्सप्लानेसन गरौँ त्यसको एक्सप्लेन गरौँ कसरी भयो त्यो फ्यामिली ट्री है त ल हजुर त्यति बेलामा गराउनु पर्ने गराइनँ मैले सजिलो हुन्थ्यो एकचोटि गराइसके अब यो बेसिक चाहिँ भन्नु पर्दैन थियो नि एटलिस्ट ट्रीलाई सिम्बल पनि राखिदिनु न ट्री सिम्बल है सिम्बल पनि बिचमा फ्यामिली ट्री सिम्बल एन्ड एक्सप्लानेसन गरौँ के सिम्बल युज गर्ने त आजको क्लास कन्फ्युज सुरुचि लामाजी के कन्फ्युज हुनु पर्यो त भाइ बुझिन अलि सर भन्दै हुनुहुन्छ सिम्पल कुरा बुझ्नुहोस् त्यो त्यो भनेको रिलेसन हो अहिले फेरि म क्लियर गरौँला त्यसलाई अर्को क्वेसनहरू गरेर केही छैन चिन्ता नगर्नुहोस् म फेरिदेखि भन्छु त्यसलाई त्यो क्वेसन गराउँदाखेरि सोल्भ गर्छु म फेरिदेखि भन्ने बेलामा त्यसरी भन्छु के हो भनेर अब चाहिँ लागौँ सिम्बलमा सिम्बलमा के गर्ने भने पाँचवटा सिम्बल याद गर्नुहोस् है त यो कस्तो सिम्बल याद गर्ने तल माथि तल भनेपछि यसलाई जेनेरेसनले रिप्रेजेन्ट देखिरहेको छ यो लाइभले छेकियो टपिक न मतलब गर्नुहोस् टपिक यहाँ धेरै चाहिन्छ कि ठुलो त्यही भएर मैले माथि टपमा लेखेको छु केही पनि छैन फ्यामिली ट्री एक्सप्लानेसन सिम्बल सिम्बलमा दुई सिम्बलहरू याद गर्नुहोस् है त यो भनेको जेनेरेसन यो सिम्बलले जेनेरेसन देखाउँछ यो सिम्बल यो जेनेरे एउटाले के देखाउँछ एउटा एरो माथितिर एरो छ भने जेनेरेसन इन्क्रिज भएको फर्स्ट जेनेरेसन जस्तै कि यो एरोलाई म डिफाइन गर्छु पहिला यो भनेको भन्यो भने एबीको को ए र बीको रिलेसन देखायो भने एउटा एरो देखाएको छ भने ए र बिच बी ए एउटा जेनेरेसन चेन्ज भनेपछि ए छोरा छ भने बी के हुनु पर्यो बुवा आमा मध्ये कुनै एउटा हुनु पर्यो है त एउटा एउटा जेनेरेसनको दुइटा एरो लायो भने ग्रेट ग्रान्डमा जान्छ है त जति एरो त्यति जेनेरेसन चेन्ज हुनु है त यो लाइन भनेको सेम जेनेरेसन जेरो जेनेरेसन चेन्ज है त यस्तो लाइन दियो भने यस्तै लाइनमा यस्तो साइन दियो भने के मानुस यो जस्ट आफ्नो यो आफूलाई गर्नलाई क्वेसनमा दिएको हुँदैन यस्तो छ यो जस्ट आफ्नो गर्ने तरिका हो मैले कसरी सिकाएको छु त्यसरी तपाईँलाई भने मात्रै हो मैले त्यही भएर आफ्नो कसरी तरिका राख्नु भएको छ त्यो पहिलेदेखि गर्नुभएको छ नि त्यही तरिकाबाट गर्नु होला है त जुन इजी लाग्छ त्यही गर्नु होला किनभने यो आफ्नो आफ्नो तरिका हो सोल्भ गर्ने तरिका त्यसपछि यो भनेको के जेनेरेसन चेन्ज तल माथि माथि भनेको इन्क्रिज तल भनेको डिक्रिज हुनु यो भनेको जेरो चेन्ज जस्तै भाइ बहिनी छ भने यो के हुन्छ एउटै साइन हुन्छ यो भनेको बुढाबुढीलाई देखाउने साइन भयो यो भनेको दुइटै कपाल हो भनेर देखाउने साइन भयो है त्यसपछि बक्सलाई केटा मान्नुहोस् मेल बक्स भनेको मेल र गोलो भनेको फिमेल यति यति साइन मान्नुहोस् साइनलाई कन्फ्युजन छ कसैलाई जेनेरेसन ग्याप तलमाथि घट्नु बढ्नु टल्क्यो त्यो टपिक टल्किरहेको छ केही चिन्ता नगर्नुहोस् टपिक मात्रै टपिक भनेको फ्यामिली ट्री ट्री सिम्बल एन्ड एक्सप्लानेसन हो अरू केही होइन साइनमा क्लियर भयो सबैजनालाई यो एरोले के देखाउँछ इन्क्रिज र डिक्रिज है त एरोले इन्क्रिज डिक्रिज एउटा जेनेरेसन इन्क्रिज अर्को जेनेरेसन डिक्रिज यो भनेको जिरो जेनेरेसन चेन्ज यो भनेको बुढाबुढी यस्तो साइन भनेको बुढाबुढी त्यसपछि यो भनेको बक्समा राख्यो भने मेल गोलोमा राख्यो भने फिमेल म कोही भन्छु त्यसपछि क्लियर हुन्छ अहिले यो के हो भनेर त्यति म्याटर नगर्नुहोस् है त एउटा क्वेसन लेखौँ के हुन्छ ए इज फादर अफ बी मानौ यस्तो भन्यो ए इज फादर अफ बी ए इज फादर अफ बी है त
कसरी रिप्रेजेन्ट गर्ने त्यो ए इज फादर अफ बीलाई? के भन्दैछ? ए कसलाई रिप्रेजेन्ट? ए इज फादर अफ बी। कसको? बीको, जसको भनिरहेको छ। बी इज के हो? ए इज फादर अफ बी। बीको फादर को हो? ए हो। फादर हुनु भनेको के? एउटा जेनेरेसन इन्क्रिज हुनु हो, यसरी लाइन तान्ने होइन, एउटा जेनेरेसनको इन्क्रिज। भनेपछि ए भनेको के हो त? फादर अफ बी। मैले किन बक्स लगाएँ? फादर भनेको के? मेल। मदर भनेको के? फिमेल। भनेपछि फादर भनेको बक्स हो। अब यसले के क्लियर गरेर बीको त यहाँनिर जेन्डर दिएको छ त, बीको जेन्डर, यो पनि बी पनि टल्किरहेको छ। क्या केही छेक्या छ भने भन्नुहोस् है, यो म फेरिदेखि लेख्छु तल बोर्ड, यसमा बडी पुरै बोर्ड क्याप्चर गर्नुपर्छ होला एउटा लेखिराख्नु पर्नाले। के भयो? ठिक छ। ए इज फादर अफ बी भनेपछि ए कसको फादर हो? बीको। बीको त जेन्डर क्लियर गराएको छैन, तर ए भनेको फादर, फादर भनेको केटा हो। भनेपछि केमा राख्यो? बक्समा। बक्समा देख्नु भने यो केटा हो। अर्को के भन्न सक्ला अर्को क्वेसनले? ए इज ब्रदर अफ, ब्रदर अफ बी भन्ला। अरे ए के छ त? बीको ब्रदर छ अरे। एकपटक फेरि भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, यो एरोले जेनेरेसन देखाउँछ, एक एन जेनेरेसन इन्क्रिज। जस्तै कि मानौ यहाँनिर फादर थियो, भनेपछि यहाँनिर ग्रान्ड फादरको कुरा गरायो भने के हुन्थ्यो? बीको ग्रान्ड फादर ए हो। भनेपछि बीको फादर कोही होला एउटा सर्टेन मान्छे, होइन, उसको फादर होला सर्टेन मान्छे, त्यसपछि ग्रान्ड फादर। भनेपछि दुईवटा लेभल दिनु पऱ्यो नि, दुईवटा एरो दिनु, दुईवटा एरो भनेको डबल जेनेरेसन चेन्ज। अनि ए के हुन्थ्यो त? ग्रान्ड फादर हुन्थ्यो, होइन, डबल जेनेरेसन चेन्ज। तर यहाँनिर फादर भन्दैछ, फादर भनेको के? एउटा जेनेरेसन चेन्ज। भनेपछि एक जेनेरेसन चेन्जको लागि एउटा एरो, बीको जेन्डर दिएको छैन, केटा हो कि केटी हो, जसको पनि केटाको पनि फादर ए हुनसक्छ, केटीको पनि फादर हुनसक्छ, जेन्डर त क्लियर गराएको छैन। भनेपछि जी बीको जेन्डर क्लियर गरेन, तर ए भनेको फादर भनिरहेको छ। फादरको केमा रिप्रेजेन्ट गर्नु पऱ्यो? बक्समा, किनभने मेल छ। यो मेरो रिप्रेजेन्टेसन हो, कसले कसरी रिप्रेजेन्ट गराउँछ मैले यो नसम्झिनुहोस्, यही हो। तपाईँले पहिला केही सिक्नु भएको थियो, त्यो गल्ती होइन, त्यसले आफ्नो आफ्नो सबै सरहरूको, आफ्नो टिचरहरूको आफ्नै तरिका हुन्छ, आफ्नो कोही न कोहीले कसै न कसैबाट सिकेको हुन्छ। मैले सिकेको तरिका यो भयो, अरूले अर्कै तरिकाले रिप्रेजेन्ट गर्न सक्छ, त्यो मतलब भएन है त। यो रिप्रेजेन्टेसन तपाईँले काम पनि लाग्दैन, जस्ट सोल्भ गरेर देखाउने, तपाईँले कसरी रिप्रेजेन्ट गर्नुपर्छ अनि सिकाउने, एन्सर दिने हो खालि। भनेपछि अब भनिरहेको छ, ए इज ब्रदर अफ बी, बीको ब्रदर हो ए। अब यसमा बी, ए इज ब्रदर अफ बी, ब्रदर भनेको के हुन्छ? केटा, होइन, ब्रदर भनेको केटा, केटालाई कहाँ राख्ने? बक्समा। ए इज ब्रदर अफ बी, कसको ब्रदर? बीको। तर बीको जेन्डर क्लियर गराएछ, त्यो सिस्टर थियो, केटी हो कि केटा हो? केटाको ब्रदर पनि हुनसक्छ नि ए, र केटीको ब्रदर पनि हुनसक्छ ए, जेन्डर क्लियर गराएन, जस्ट यसरी नै लेख्थ्यो। अब अर्को सोध्न सक्ला यसमै, यो क्लियर भयो। अब यसमै सोध्न सक्ला, ए इज वाइफ अफ बी भन्थे ल, ए इज वाइफ अफ बी। हेर्नुहोस् है, अघिकोमा ब्रदर भन्दाखेरि त क्लियर भएन, त्यो केटाको पनि भाइ हुनसक्छ, केटीको भाइ पनि हुनसक्छ, तर यहाँले के भन्थ्यो? ए इज वाइफ अफ बी। ए के छ त? बीको वाइफ हो। ए के छ त? वाइफ हुनु भनेको के? केटी हुनु हो। ए के छ त? वाइफ अफ बी भनेपछि कसको वाइफ? बीको वाइफ, होइन, भनेपछि साइन कसरी दिने? यसरी, बीको वाइफ। भनेपछि बी यहाँनिर जेन्डर क्लियर गर्यो, गरिदियो, किनभने वाइफ कसको हुन्छ? हस्बेन्डको वाइफ हुने हो, हस्बेन्ड के हुन्छ? केटा हुने हो। हजुर सागर भाइ भन्नुहोस्। ए छेक छैन भन्नुभएको, म त सर मात्र भएर केही सोध्नु छ कि भने। सागर भाइ तिमीले आजको विज्ञापन हेर्यौ शुक्रबारमा? आज चाहिँ त्यो बिपी कोइराला हेर है, मैले राम्ररी हेरेको छैन, त्यो धरानकै थियो कि क्या हो? आजको विज्ञापन आज है धरानको, तिमीले त्यहाँबाट भर्दा हुन्छ बिपी कोइराला धरानकै होइन र कि यहाँको? ल म त्यसलाई हेर्छु, विजय पनि हेर्न पाइनँ म आज। के भन्दै थियो म त्यही विषय, ल त यो वाइफमा वाइफ भयो भने यसरी रिप्रेजेन्ट गर्ने। ए को के भन्दैछ? ए इज वाइफ अफ बी। ए बीको के हो त? वाइफ हो। वाइफ भनेको केटी, अब बीको वाइफ भनेको बी हस्बेन्ड हुनु पऱ्यो, हस्बेन्ड भनेको के त? बक्समा राख्ने, स्क्वायरमा राख्ने। यसले के क्लियर देखाउँछ? बीको रिलेसन देखाउँछ एसँग, बीको रिलेसन देखाउँछ एसँग है त। अब अर्को गरौँ, अर्को के गर्ने? अब
अर्को क्वेश्चन, ए इज सन अफ बी गरौँ, ए इज सन अफ बी, यसलाई कसरी लेखाउने? ए के छ त, कसको छोरा छ? बी को, भनेपछि बी यहाँ लेख्यो, बी को जेन्डर दिएको छ यहाँनिर? दिएको छैन, किनभने छोरा हो, एउटा जेनेरेसन चेन्ज भएको देखायो, छोरा को हो त? ए हो, ए छोरा भनेको के? केटा मान्छे, भनेपछि बी को त कुनै जेन्डर दिएको छैन, ए इज सन अफ बी, सन अफ बी देखाउनु पर्यो भने के तल झार्ने, किनभने जेनेरेसन चेन्ज भएको छ, एक जेनेरेसन तल झरेको छ, बी भनेको कि फादर कि मदर, दुइटै हुन सक्छ, आइदर फादर आइदर मदर। अब ए र बी को रिलेसन देखायो भने बी बी ए बीसँग ए को रिलेसन के छ? बीसँग ए को रिलेसन भने सन छ, तर एसँग बी को रिलेसन के छ? कि फादर, आइदर फादर अर आइदर मदर, जे पनि हुनसक्छ, किनभने जेन्डर क्लियर गरे छैन, होइन, जेन्डर क्लियर गरे छैन। अब भन्छ ए इज ग्रान्ड सन अफ बी, मानव यहाँनिर ग्रान्ड ए इज ग्रान्ड सन अफ बी भनेको, ग्रान्ड सन भनेको के? दुइटाहरू, होइन, डबल जेनेरेसन चेन्ज, ग्रान्ड सन अफ ए इज ग्रान्ड सन अफ बी, यहाँ पनि ग्रान्ड फादर हो कि ग्रान्ड मदर हो क्लियर गरेन जेन्डर, तर तल चाहिँ क्लियर गरिदियो, भनेपछि बक्समा राखियो। एरोमा कन्फ्युज, गोर्खापत्रमा, आजको गोर्खापत्रमा आज धरानको हो सर बिपी कोइराला टिचिङ हस्पिटल, ल त्यसमा धरानकै हो, चितवनको होला, चितवनको त होइन होला, धरानकै हो, खुल्ला आन्तरिक, आज खुल्ला छ है विज्ञापन एकचोटि आजको हेर्ने, नभए कति भेट आएन भने मलाई मेसेज गर, म पठाइदिन्छु त्यसलाई खिचेर, यसो स्न्यापसटमा भोलि खोजेर, आजै आज ठ्याक्कै सबैमा होला, प्रशासनमा पनि होला, मे त्यसको प्रशासन पनि खोला, मैले राम्ररी हेरिनँ तर विज्ञापन चाहिँ आएछ भनेर इन्फर्म गर्थेँ, फेरि नहोस् न। अप्सराजीलाई कन्फ्युज भयो केमा, एरो मारे, सबै मेटौँ है त, अरू कसैलाई कन्फ्युज छैन भनेर बुझेँ मैले, अप्सराजीलाई मात्र कन्फ्युजन छ भन्ने, म सिङ्गल सिङ्गललाई गराउँछु, कसरी भनौँ तपाईँलाई, ल ए इज ग्रान्ड सन, पहिला सनको भनौँ, ए इज सन अफ बी भन्यो अरे, ए के छ त? बीको सन छ, भनेपछि ए केटा हो भन्ने कन्फर्म भयो तपाईँलाई, ए के हो त? केटा हो, सन हुनु भनेको के हो? केटा हुनुपर्ने हो, ए इज सन अफ बी, कसको छोरा हो? बीको छोरा हो नि, बीको छोरा, भनेपछि बीको छोरा हुनु भनेको एक जेनेरेसन घटे होइन, तपाईँको बुवा, तपाईँभन्दा एक जेनेरेसन माथिको होइन, पहिलो प्रिभियस जेनेरेसनको होइन, त्यो भयो, त्यही भएर बीको छोरा भनेको छ, त्यही भएर तलतिर झऱ्यो, ए को बुवा भन्थ्यो भने अथवा ए को आमा भन्थ्यो भने माथितिर एरो देखिन्थ्यो कि, एक जेनेरेसनको चेन्ज, तपाईँले एरो तल देखायो होला, अलिक गाह्रो भइरहेछ भने यसलाई माथि देखाएर पनि गर्न सक्नुहुन्छ, तर रिलेसन देखाउन खोज्ने बेलामा भनेको छ नि बीको छोरा हो ए को बुवा हो भने भए माथितिर जान्थ्यो है त, ए को बुवा बी हो भने भए माथितिर जान्थ्यो, अनि बु पनि बी पनि यो हुन्थ्यो र ए को त्यो हुँदैन थियो, के भन्छ, जेन्डर हुँदैन थियो, तर यहाँनिर के भनेको छ क्वेसनले, ए इज सन अफ बी, भनेपछि बी को छोरा हो, छोरा भनेको एक स्टेप, बी को छोरा को हो, ए हो, ए भनेको छोरा हुनु हुनु भनेको के, जेन्डर भनेको मेल, मेल भनेको के राख्ने, मेरो अनुसारले बक्स राख्ने। अब यहीँनिर ए इज ग्रान्ड सन अफ बी भनिदिन्छ, बी को ए को ग्रान्ड सन, पहिला सन आउँछ अनि पो ग्रान्ड सन आउँछ नि, बी को कोही छोरा होला, त्यसको छोरा होला नि, छोराछोरी होला कोही, अनि त्यसको छोराछोरी होला नि, यहाँ भनेपछि दुई जेनेरेसन ग्याप भयो, भनेपछि यहाँ दुई जेनेरेसन ग्याप, यही हो एरो भनेको, ल बुझेँ भनेर सम्झेँ मैले, तपाईँहरू बुझ्नुभयो भनेर, हुन त बुझ्नुभयो होला, मभन्दा त जे भएस बढी नै जान्नुहुन्छ तपाईँहरू नै जस्तो लाग्छ मलाई जहिले नि, कसैलाई छैन भने म एकछिन प्रतीक्षा गर्छु, बुझ्नु भएको छैन भने, त्यो सेयर घटेको छ कि अब मान्छे त हुँदै हुँदैन, 40 जना मात्रै छन्, मलाई त्यस्तै लाग्यो, युट्युबमा हेर्न पाउँछु भने नसोध्नु नबस्नुहोस्, किनभने लाइभमा सोध्न पाएँ नि त, बुझे नबुझे, अब युट्युबमा बुझ्नुहोस् नबुझ्नुहोस्, त्यो त लाइभ होइन, त्यसमा त भन्न सकिन्न केही पनि, ल मैले बुझेँ भनेर बुझ्नुभयो भनेर, अब म एकछिन तपाईँहरूलाई एकदम फुर्सद दिन्छु, किनभने म एउटा क्वेसन बनाउँछु, अब त्यो क्वेसनबाट 10 वटा एउटा ट्री बनाउँछु, म पहिला पानी खनाउँछु है त, अनि बल्ल ट्री बनाउँछु, बोल्दा बोल्दा त घाँटी सुकेर आउँछ मेरो, के भएको होला, नर्मल होइन, ह्युमेन बिङ नेचर हो यो, अब एउटा ट्री बनाउँछु म, त्यो ट्रीबाट क्वेसनहरू एक्सप्लेन गरौँला है त,
एउटा ट्री बनाऊ अनि त्यसपछि एक एक गरी क्वेसन एक्सप्लेन गरौँ ल। अब ट्रीको लागि म कहाँ कहाँ छेकिन्छ है हाम्रो यहाँ छेकिन्छ होइन लाइभ लाइभ भनेको माथि टपमा छेकिन्छ भनेपछि यहाँ बनाउँदा हुन्छ ल। बी एउटा मान्छे छ बी त्यसपछि त्यसको बिहे भयो बीको बिहे भयो कोसँग बी भनेको गोलो लाउनु भनेको के लेडिज भयो भनेपछि केटासँग बिहे हुनु पर्यो बिहे भयो कोसँग त एसँग बिहे भयो एसँग एको एउटा छोरा भयो एको एउटा छोरा भयो छोराको नाउँ राखिदिउँ एन बीको एको एस भयो भनेपछि अब एनको एउटा बहिनी पनि यो एनको समथिङ छ भनौँ बहिनी नभनौँ बहिनी पनि छ र अर्को के छ त सम एउटा केटाकेटी दुइटै मध्ये एउटा छ भाइ बहिनी छ दुइटैको भनौँ होइन। अब एको एको पनि जोसँग बिहे भएको छ बीको त्यसको पनि एउटा बहिनी छ त्यसको पनि एउटा बहिनी छ र बहिनीको पनि एउटा छोरी राख्ने बहिनीको पनि एउटा छोरी छ होइन बहिनीको पनि एउटा छोरी छ यो भनेको बहिनीको नाउँ राखिदिउँ एम बहिनीको पनि एउटा छोरी छ। अब माथितिर जाउँ है त टप लेभलमा टप लेभलमा जाँदाखेरि के भयो एउटा बी भन्ने केटी छ त्यसको बिहे भयो एसँग एको एउटा छोरा भयो छोराको समथिङ छ कुनैको रिलेसन नराखौँ जेन्डर क्लियर नगरौँ समथिङ छ र एउटा बहिनी पनि छ त्यसपछि एको पनि एउटा बहिनी छ जो यसँग बिहे भयो त्यो बीको त्यसको पनि एउटा बहिनी छ र उसको पनि एउटा छोरी छ रिप्रेजेन्टेसन त्यसरी हो नि होइन र मभन्दा अभियसली बढी जान्नुहुन्छ यसको बिहे यसको आमा बाउ भन्ने आमा मान्थ्यो होइन आमा भनेको को छ त सी भन्ने आमा छ बीको आमा सी हो अब सीको बिहे भयो कोसँग त सीको बिहे भयो केटासँग हुनु पर्यो भनेपछि बक्स राख्नु पर्यो र सीको बहिनी पनि राख्थ्यौँ एउटा कि भाइ राख्थ्यौँ बहिनी राख्थ्यौँ सीको एउटा बहिनी पनि छ र बिहे भएकोसँग त एफसँग के भयो एफसँग त छैन भनेपछि एफसँग बिहे भयो ल यो एउटा ट्री भयो फ्यामिली ट्री अझै थप्दिउँ यसको त भाइ बहिनी भनिदिउँ यसको पनि बहिनी गरेर बनाइदिउँ एउटा होइन यसको पनि बहिनी बनाइदिउँ बहिनी बनाइदिने कि नराखौँ के हो भनेर नराखौँ सर्टेन जेनेरेसन छ कि भाइ कि बहिनी हुनु पर्यो भनेर गरिदिउँ कि भाइ कि बहिनी हुनु पर्यो भनेर गरिदिउँ है त त्यसपछि अर्को एउटा भाइ पनि गरिदिउँ जेन्डर नदिनु भनेको कि भाइ होला कि बहिनी होला नट कन्फर्म होइन अनि यसको एउटा छोरी गरिदिउँ ल हेर्नुहोस् त ट्री बुझ्नलाई तपाईँहरूलाई गाह्रो छ न्युज पेपर गोर्खापत्रमा आउने हो भ्याकेन्सी गोर्खापत्रमा बिपी कोइराला स्वास्थ्य सङ्गठनको हो गोर्खापत्रमा आएको छ अब हेर्नुहोस् यो ट्रीलाई म सम्झाउँछु के गरेँ पहिला मैले बी राखेँ बीको आमा सी हो सीको बिहे एपसँग भयो र सीको एउटा के छ भाइ छ मैले भनेको थिएँ नि यो भनेको ब्रदर सिस्टरलाई रिप्रेजेन्ट गर्ने यो भनेको कपाललाई रिप्रेजेन्ट गर्ने यो गोलो भनेको कसलाई केटी मान्छेलाई फिमेललाई र बक्स भनेको मेललाई यो बीको बिहे फेरि कोसँग भयो एसँग भयो एको एउटा आफै बहिनी थियो उसको बहिनीको पनि एउटा छोरी छ र फेरि एको एउटा छोरा भयो भनेपछि ए र बीको दुइटैको छोरा पऱ्यो नि त यो र यो छोराको एउटा के छ भने थाहा छैन कि बहिनी हो कि भयो भाइ हो यस्तो खाली छोडिदिनु भनेको के हो भने थाहा भएन भन्ने हुन्छ है अनि यो भनेको फेरि एउटा के छ भने थाहा छैन अर्को बहिनी छ थाहा भएन नि भन्नुहोस् न केटीले अब सानो कपाल काटेर बसेको छ भने केटाको केटीहरू थाहा त हुँदैन बच्चै छ बच्चामा थाहा हुन्न भने त्यस्तो बुझ्नुहोस् कि सिचुएसन फेरि यो बीको एउटा आफैमा समथिङ केही छ भाइ छ कि बहिनी थियो मलाई याद छैन भाइ छ कि बहिनी छ भने हुन्छ नि तर एउटा भाइ पनि छ है र त्यो भाइको एउटा छोरी छ
यति रिलेसन ट्रीले देखायो। अब योबाट म केही क्वेसन राख्छु र क्वेसनलाई सोल्युसन गरौँला है त। ल के क्वेसन राखौँ त, सबभन्दा पहिलो पहिलो क्वेसन गरौँ, कहाँसम्म देखिन्छ अब यहाँको तल, यहाँ देखिराख्नुभएको छ है क्वेसन, मैले क्वेसन राखेँ है एउटा, एक नम्बर राख्नु, 10 वटा 12 वटा 15 वटा जतिवटा क्वेसन गर्न मन लाग्छ यहीँबाट सबै थोक क्लियर हुने रिलेसन कसरी पत्ता लगाउने। अब क्वेसनले भन्छ एदेखि एको एससँगको रिलेसन देखाउ, यसरी बुझ्ने है, यसरी भन्यो भने एको फाइन्ड द रिलेसन अफ ए विथ एस, एरोले के देखाउँछ एको एको यो एरो योसँग कन्फ्युज नहुने, यो जस्ट क्वेसन हो है, एको रिलेसन देखाऊ एससँग, एको रिलेसन एससँग के छ, ए यहाँ छ एस यहाँ छ, एको रिलेसन एससँग के छ भनेर देखाऊ भनेर छ क्वेसनले, एको रिलेसन एससँग देखाऊ, त्यो क्वेसन हो सागर भाइ, त्योमा कन्फ्युज भएर क्वेसन, एउटा मैले जस्ट राखेँ क्वेसन भने, एउटा केटी राखेँ बी भन्ने केटी राखेँ, मानौ विनिता नाउँ होला, बी भन्ने केटी विनिता नाउँ, विनिताको बिहे कोसँग भयो, ए अमिरसँग बिहे भयो, अमिरको भाइ रहेछ एम मनोहर, भाइ रहेछ मनोहरको एउटा छोरा ओ, ओ भनेको समथिङ मान्छे नाउँ, मैले नाउँ सुन्ने अरविन्द अरविन्द ओरेन्ज केही नाउँ राख्दै होइन, एको एनको पनि एको के छ अर्को छोरा पनि छ एन, र एनको यो यो भनेको भाइ हो कि बहिनी हो क्लियर त भएन, जेन्डर देखाएन कि गोलो दिनु पर्थ्यो कि बक्स दियो भने हामी जेन्डर थाहा पाउँछौँ, जेन्डर अहिले थाहा भएको छैन, त्यो हामीले फाइन गर्नुपर्छ अथवा नगरे नि हुन्छ, त्यो जस्ट यतिकै छोडिदिएँ मैले, के पनि के छ त बीको बहिनी अथवा भाइ केही होला, तर बीको अर्को भाइ पनि छ, किनभने के को भाइ हुनु भनेको बीको पनि भाइ हुनु हो नि त, दुइटा रिलेसन हेर्नुहोस् है, के को भाइ हुनु भनेको बी के को भाइ छ समथिङ छ, र त्यही रिलेसनमा जेनेरेसन चेन्ज छैन, कजन होला केही होला, जेनेरेसन चेन्ज नभए भाइ हुनुपर्छ भन्ने छैन, सो त कजन पनि हुनसक्छ, भनेपछि जेनेरेसन चेन्ज छैन भनेर देखाइरहेको छ नि त यहाँनिर एक लाइनले, तर यो जेनेरेसन चेन्ज भइरहेछ, यो यसको के भयो छोरी भयो, तलतिर दिएको छ भने छोरी, डबल दिएको छ भने नाति नातिनी हुन्थ्यो, अथवा ग्रेट ग्रान्ड माथि भनेको माथितिर दियो भनेको बीको यता साइडको यो लाइनको बीको सबै के छ जेरो जेनेरेसन चेन्ज, तल भनेको एक जेनेरेसन चेन्ज, माथि भनेको एक जेनेरेसन माथि, मैले क्वेसन राख्ने एको एससँग के रिलेसन छ, ल सर्कलको फिमेल होइन सर, हो सर्कल फिमेल हो, सर्कल फिमेल हो, चाइल्ड भन्दै हुनुहुन्छ एन्सर, ल त एन्सर हेरौँ न कोहीले एन्सर दिनुहोस् त, बुवा छोरा भन्दै हुनुहुन्छ, बुवा छोरा विनोदजीको सरासर गल्ती भयो, बुवा छोरा भन्दै हुनुहुन्छ, अर्को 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 कसैले गेस गर्नुहोस्, यस्तै हो ट्राई गर्ने, ट्राई प्र्याक्टिस मेक्स म्यान परफेक्ट, मैले भने होइन ठुलै मान्छे कसैले भने, हो जस्ट फादर भन्दै हुनुहुन्छ विनोद कुमारजीले, फादर भन्दै हुनुहुन्छ, म सोध्दैछु ए को रिलेसन, त्यही क्वेसन बार बार भन्दैछु म, ए को एससँग, ए को रिलेसन विथ एस, ए को रिलेसन एससँग, एक्सको रिलेसन एससँग सोधेको छु र मैले, ए यो सोधेको हो र सोध्दैछु म, वाट इज द रिलेसन अफ ए विथ एस, ए को रिलेसन भन्नुहोस्, अघि भनेको थिएँ नि मैले ए इज द फादर अफ बी, त्यसको अर्थ बी इज द फादर अफ ए हो त, होइन नि, क्लियरली दिएको छ नि ए इज द फादर अफ बी, बी को फादर ए हो, त्यस्तै ए को रिलेसन देखाउनुहोस् एससँग, न कि एसको रिलेसन देखाउनुहोस् एसँग, तपाईँले फादर अथवा बुवा छोरा भन्नु भनेको एसको रिलेसन एकसँग फादर हुनसक्छ, तर ए को रिलेसन एससँग फादरको रिलेसन भएन, ए माथि छ एस तल छ, भनेपछि त अभियसली जेनेरेसन तल होला, माथि जेनेरेसन त हुन्न, एसको फादर भएन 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 बाबा छोरा या छोरी भन्दै हुनुहुन्छ, बाबा छोरा या छोरी, बाबा नभन्ने के, ल ठिक छ एन्सर नदिनुहोस् पुग्यो, बुझ्नु भएन कुरा के मैले भन्न खोजिरहेको छु, ए को रिलेसन भन्नुहोस् त्यहाँनिर अप्सनै हुन्न तपाईँले, त्यस्तै ए को रिलेसन भन्नुहोस् एससँग, ए फादर हो मदर हो त हामीलाई मतलब छ त ए को, अहिले अहिले यसलाई मतलब नगर्नुहोस्, ए को रिलेसन एसको रिलेसन के होला एसँग, कि छोरा कि छोरी होला एस ए को, भनेपछि के आइदर सन अर डटर, कति सिम्पल छ, यति कुरा मात्र जान्ने, यहाँनिर गोलो दिइरहेको भए डटर हुन्थ्यो, बक्स दिएको भए सन हुन्थ्यो, तर थाहा छैन,
एक जेनेरेसन चेन्ज भएको छ भनेपछि उसको छोरा यो भने यसको भाइ पनि सेम, भनेपछि एयरको कुरा भन्नै छैन। त्यहाँ अप्सनमा तपाईँले दिन्छ सन डटर अथवा सन अर डटर अथवा आइदर सन आइदर डटर अथवा नाइदर सन नाइदर डटर दिएको हुन्छ अप्सन, के अरू केही पनि दिएको हुँदैन। त्यही भएर फादर सनको रिलेसन हो भन्ने होइन, कि छोरा होला कि छोरी होला भन्ने सिधै, एसँगको एसको रिलेसन के कि छोरा होला कि छोरी होला, क्लियर, कि छोरा होला कि छोरी होला, हो आइदर सन छोरा या छोरी। ल सृजनाजीले नाति वा नातिनी अनिताजी चाइल्ड एन्ड फादर अल चाइल्ड भन्ने होइन, अनिताजी नाति नातिनीको लागि त दुईवटा एरो जानु पऱ्यो नि, यो एरो दुईवटा भइदिया भए, यहाँनिर दुईवटा एरो दिएको भए, यसपछि पनि यस्तो एरो दिएको दिएको भए नाति नातिनी, अहिले त दिएको छ एउटा एरो मात्रै, भनेपछि छोरा छोरीको मात्रै रिलेसन भयो, भनेपछि के भन्ने आइदर सन अर डटर, कसले राइट भन्नुभएको थियो, एकजनाले भन्नुभएको थियो छोरा या छोरी, सृजना वलाखम, कस्तो नाउँ चाहिँ टाइटल चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है, फादर हुन्न श्रीधरजी, फादर मात्र हुन्न, त्यो उल्टो बुझ्नुभयो तपाईँले, यस्तो दिएको भए एसको रिलेसन भन्नुहोस् एसँग दिएको भए के हुन्थ्यो, फादर, एसको रिलेसन देखाउनुहोस् एसँग फादर, यहाँ के भन्दैछ एको रिलेसन देखाउनुहोस् एससँग, भनेपछि आइदर सन अर डटर, आइदर सन अर डटर हो, आइदर सन अर डटर, ठिक छ शशी बहादुरजी। ल अर्को क्वेसन दिन्छु म यसमा, एक थ्रीको हेर्नुहोस् अर्को क्वेसन के राख्यौँ, दुई नम्बरमा क्वेसन, दुई नम्बरमा राखौँ ल, ए हाउ एन इज रिलेटेड टु एम, ल अब भन्नु हाउ एन इज रिलेटेड टु एम, हाउ एन इज रिलेटेड टु एम, लोकमणिजीको नेट प्रब्लम भएछ, ए सुरुको नेम हो तपाईँको सिर्जना अनि वालाकम भनेको टाइटल हुन्छ र वाला खाम, मैले सुनेकै थिएन टाइटल, त्यो भएर सोधेको, नयाँ कुरा सिक्न मन लाग्छ कि मलाई पनि, ल त क्वेसन आयो एन्सर दिनुहोस् त, एनको रिलेसन एमसँग देखाउनुहोस्, अङ्कल ओहो शशि बहादुरजी, यस्तो यो भनेको बक्स भनेको मैले के भनेको छु फिमेल, यो बक्स भनेको फिमेल सरी सर्कल भनेको फिमेल, भनेपछि अङ्कल कसरी हुन्छ, एनको एनको रिलेसन देखाउनुहोस् एमसँग, फुफु नभन्ने, फुफु नभन्नुहोस्, फुफु नभन्नुहोस् आन्ट भन्नुहोस् है त, इङ्ग्लिसमै गरौँ, आन्टी, ल ठिक छ आन्टी, के भयो यहाँ पहिला हेर्नुहोस् कसरी जाने, एनको रिलेसन एमसँग छ भनेपछि एन एमको एन एको के छ छोरा हो, भनेपछि एनको ए के भयो बुवा भयो, बुवाको बहिनी के बुवाको बहिनी होइन, यो एउटा जेनेरेसन चाहिँ बुवाको बहिनी, एनको बुवाको बहिनीको हामी नर्मल भाषामा फुफु भन्छौँ होइन, दिदी भन्छौँ फुफु भन्छौँ जे भनिन्छ फुफु, तर इङ्ग्लिसमा के भन्ने यसलाई त, एनको एम के हुन्छ अङ्कल आन्टी मध्ये पढ्यो एउटा जेनेरेसन उनीहरूको, यो भाइ भइदिया भए अङ्कल हुन्थ्यो, बहिनी भइदिया भए आन्टी भयो, त्यही भएर गोरो भनेको बहिनी, भनेपछि एन इज के भन्ने एम इज आन्ट अफ एन, एम इज आन्ट अफ एन भन्ने, भतिजो भनेको कसको, एमको भतिजो एन भयो, तर यहाँनिर एनको एमको हो सोध्दैछ, वाट द रिलेसन अफ एन इज विथ एम, एनको रिलेसन एमसँग के छ, एम उसको अन्टी हो, ए राईभित्रको, ल ठिक छ गुड गुड, सानी आमा त्यसरी नभन्नु, सानी ठुली त्यसरी भन्न मिलेन, त्यही भएर नेपालीमा नजानुहोस् भनेको क्या मैले, अङ्ग्रेजीमै हेर्नु होला क्वेसन, कुनै कुनै आइक्यूको क्वेसन इङ्ग्लिसमै हेर्नु होला, सजिलो पर्छ तपाईँलाई। अब अर्को क्वेसन दिएँ मैले, तिन दसवटा गरौँ, मैले चार चारै गर्छु, अब म यसको रिलेसन देखाउनुहोस् केसँग, एनसँग गर्ने ल गरौँ, एफ हाउ एफ इज रिलेटेड टु एन, ल हाउ एफ इज रिलेटेड टु एन, एफको रिलेसन के छ एनसँग, एनको एफ के हो भन्नुहोस् अथवा एफको रिलेसन के छ एनसँग, सिस्टर होइन, सिस्टर त उसको बुवाको सिस्टर भयो नि, सिस्टर कसको, एउटा जेनेरेसन चेन्ज, सिस्टर भनेको सिङ्गल जेनेरेसन चेन्ज, जेनेरेसन चेन्ज नहुनु जिरो हुनु,
भनेको ए को सिस्टर को छ एम छ, ए को वाइफ को छ बी छ, यो भनेको कपल, यो भनेको केटा, यो भनेको गोलो, दुइटा बिचको रिलेसनमा के कपल छ भने यो केटी यो केटा। ल खास गर्नु, म अब एकैछिन मात्र दिन्छु, दसवटा गरौँ, दस पन्ध्रवटा जति गर्ने भनेर सोचेको थिएँ, दसवटा मात्र गरौँ। होइन अप्सराजी, सिस्टर होइन, अन्ट। एन्सर लेख्दै गर्नुहोस्, म किचन गएर पानी लिएर आउँछु, मैले ल्याएको पानी नै सकिएर। सियावर रामचन्द्र की जय। ग्रैंड फादर, हजुर बुआ जी फादर, ठीक छ, मैटर्नल ग्रैंड फादर। ओहो अनिता जी, मैटर्नल मम्मी तिरको पैटर्नल ग्रैंड फादर। यही कुरा तपाईहरु कन्फ्युज भइराख्नु भएको छ कि, धेरै आन्सर दिने चक्करमा नजानी, यहाँ रिलेसन सोध्दैछ। म अघिदेखि भनेको तपाईँहरूले बुझ्नु नै भएको छैन कि, यहाँ रिलेसन के को भन्दैछ, एफको रिलेसन देखाऊ एनसँग, एनको रिलेसन एफसँग खोजिराख्नु भएको छ सबैजनाले। एफको रिलेसन को पहिला, एफ, एफ भनेको एफको बहिनी, एफको बुढीको सी, सीको छोरीको बी, भनेपछि कति जेनेरेसन चेन्ज भयो, एक जेनेरेसन। अब यहाँबाट आएर दोस्रो जेनेरेसन, भनेपछि यो र यो दुइटा जेनेरेसन चेन्ज भइरहेको छ होइन, भनेपछि दुइटा जेनेरेसन चेन्ज हुनु भनेको के आयो, ग्रान्ड आयो, दुइटा जेनेरेसन भनेको ग्रान्ड आयो, र यो भनेको के हो, ग्रान्ड आउने बित्तिकै यो के हो, छोरा, छोरा भनेको के, सन, ग्रान्ड सन हो, ग्रान्ड फादर होइन। एनको रिलेसन देखाऊ एफसँग भने अब ग्रान्ड फादर हुन्थ्यो, यहाँ एफको रिलेसन देखाऊ एनसँग, भनेपछि एफबाट तल झर्ने कति जेनेरेसन चेन्ज, एफको एउटा जेनेरेसन एफ आयो, यसबाट एउटा जेनेरेसन चेन्ज, भनेपछि दुइटा जेनेरेसन चेन्ज भनेको ग्रान्ड, अनि यो भनेको केटा हो, त्यही भएर ग्रान्ड सन हो। जी सन, ग्रान्ड सन, ठिक छ सुशिरजी, एकदम ठिक। केही छैन केही छैन, अब भयो भने नेक्स्ट टाइम नगर्ने, सरी भन्नु पर्दैन क्या, तपाईँहरूले सरी चाहिँ युज कमै गर्नुपर्छ, म पनि एकदम कम युज गरेँ हुन्छ, निस्किहाल्छ बानी छ, तर सरी जति कम युज गरेँ त्यति राम्रो कुरा हो। अर्को देखाउनुहोस्, ल सीको रिलेसन देखाउनुहोस्, कोसँग, सीको रिलेसन देखाउनुहोस्, ल एससँग देखाउनुहोस्, सीको रिलेसन है, त फेरि याद आउनु, सीको रिलेसन एससँग भन्नु, मलाई एसको रिलेसन सिंहसँग होइन है, सीको रिलेसन एससँग। ल हेर्नुहोस्, म अब डाइरेक्ट डाइरेक्ट भन्छु दुई चारवटा, अब यहाँ लेख्छु म के लेखौँ, तपाईँहरू त्यो गर्दै गर्नु, अनि झ्याप झ्याप बनाउला म त्यसपछि। सीको रिलेसन एससँग, एको एसँग, बीको एमसँग, एको फेरि केसँग, अनि आइदर सन, ग्रान्ड सन अर डटर, आइदर ग्रान्ड सन अर डटर, ठिक छ ठिक छ, बल्ल ठिक भयो निमोद कुमारजी, ग्रान्ड सन अर डटर, ठिक छ ठिक छ, अब बल्ल, ल सबको ठिक छ, आइदर यसको त त्यो थाहा छैन, जेनर थाहा छैन, भनेपछि के भन्दैछ, सीको कोसँग देखा एससँग, सी पछि एक जेनेरेसन चेन्ज, दुई जेनेरेसन चेन्ज, यसमा त चेन्ज छैन एस आउँदासम्म, भनेपछि दुई जेनेरेसन चेन्ज भनेको के, ग्रान्ड, दुई जेनेरेसन भनेको दुइटा एरो भनेको ग्रान्ड। अब यो भनेको के हो, सन कि डटर थाहा छैन, सन अथवा डटर, भनेपछि के आउँछ अप्सन, आइदर, आइदर ग्रान्ड सन अर डटर। अब के देखि एको हेर्नुहोस्, अब म खर खर भन्छु, के देखि यसमा गर्दैन, म डाइरेक्ट भन्छु, अब तपाईँहरूले बुझिसक्नुभयो,
त्यसरी रिप्रेजेन्ट गर्नु, जस्तै मैले देखाएँ नि यहाँ के को ए देखाउनुहोस्, ए को के देखाउनुहोस्, त्यही भएर त्यहाँ राख्थेँ। ल गर्दै गर्नुहोस् त, म एक दुईवटा अझ क्वेसन लेखिहालौँ। ए टु एफको देखाउनुहोस्, त्यस्तै नौ नम्बरमा ए टु एफ देखाउनुहोस्, अर्को कुन लिने ए टु ओ देखाउनुहोस्, त्यसो ए को र ओको रिलेसन देखाउनुहोस्, ए टु ओको देखाउनुहोस्, र दस नम्बर भनेको एनदेखि पीसम्म। ल अब म फाइभमा जान्छु, के भनिरहेको छ यसरी हेर्ने, अब मजाले हेर्नुहोस्, एन्सर दिनु पर्दैन है। अब हेर्नुहोस्, के को एसँग रिलेसन देखा भनेछ, के भनेको यहाँ यसको जेन्डर थाहा छैन, के र ए को रिलेसन देखा, जेनेरेसन के छ, चेन्ज छ जेनेरेसन छैन, तर के भइरहेछ, के कसको हो, भाइ बहिनी कसको होला, फर्स्ट जेनेरेसनको भाइ बहिनी कजन कसको, बी को, तर बी भनेको के हो, बी को, बी र ए को रिलेसन के छ, एसँग भन्दैछ, अब बी को एसँग रिलेसन के छ, उसको बुढा हो, अब बुढाको त्यो हुनु भनेको के भयो, ल होइन इन ल, केटीतिरको अब केटी केटीको केटातिर जानु भनेको इन ल, जेनेरेसन चेन्ज छैन इन ल, केटा हो यो भनेको ब्रदर इन ल, बक्स भनेको केटा भनेपछि ब्रदर इन ल, के को एसँग के रिलेसन छ, ब्रदर इन ल, अब भन्दैछ बी एम को रिलेसन, बी एम को रिलेसन भनेपछि के छ, इन ल त आयो, जेनेरेसन चेन्ज छैन होइन, जेनेरेसन चेन्ज छैन, बी र ए को रिलेसन के, बी र एम को रिलेसन के, सिस्टर इन ल, सिस्टर इन ल, एकदम कसैलाई कन्फ्युजन। त्यसपछि ए र के को भन्दैछ होइन, ए र के को हेर्नुहोस् है, ए अनि के कहाँ छ, यहाँ छ, ए र के को रिलेसन हेर्नुहोस्, त्यति बेला के भनेको थियो, के र ए को भन्दाखेरि मैले त्यही बेला के र ए को भन्दाखेरि यहाँ त के को कोसँग रिलेसन सोध्दैछ, ए को रिलेसन भनेपछि के को ए केसँग रिलेटेड छ, के को ब्रदर इन ल हो, तर यहाँनिर के को त जेन्डर भनेको छैन, अब यो सिस्टर इन ल हो कि इन ल भन्ने थाहा भयो, किन बुढीको कोही न कोही भाइ बहिनी पर्छ, तर केटा हो केटी हो थाहा भएन, त्यही भएर आइदर ब्रदर अर सिस्टर इन ल, यसको के हुन्छ, आइदर ब्रदर अर सिस्टर इन ल हुन्छ, सिस्टर इन ल हुन्छ। घरको क्वेसन हेर्नुहोस्, ए र एफको रिलेसन, ए र एफको हेर्नु, अनि एबाट एफ जाने, एक जेनेरेसन चेन्ज भएको छ र एफ छ भनेपछि बी भनेको बुढी, बुढीको आमा, आमाको बुढा भनेपछि के इन ल आयो पहिला होइन, इन ल, अनि बुवा भनेपछि फादर इन ल, जेनेरेसन हेर्ने रिलेसन हेर्ने, एन्सर एदेखि ओ, एदेखि ओ, एबाट ओ जाने, एबाट ओ जाने, ए को बहिनी एम, एम को छोरी ओ, एउटा जेनेरेसन चेन्ज होइन, बढी त भएको छैन, एउटा जेनेरेसन चेन्ज भनेपछि बहिनीको छोरीको नाइस, एनआइसी होइन, नाइसको पनि, अब एनदेखि पीमा, एनबाट पीमा जाने, कता छ पी, यहाँ छ भनेपछि एक जेनेरेसन दुई जेनेरेसन भनेपछि दुई जेनेरेसन चेन्ज हुने पछि बित्तिकै के ग्रान्ड, यो भनेको केटी, अब ग्रान्ड कसको, ग्रान्ड आमा भयो यो, ग्रान्ड मदरको बहिनी भनेपछि ग्रान्ड आन्ट, तर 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 लास्ट क्वेसन, लास्ट क्वेसन, लास्ट क्वेसनमा कन्फ्युज नहुनुहोस्, म कन्फ्युज भएँ, लास्ट क्वेसनमा के बनाएको छ हेर्नुहोस् है, पीदेखि एनको बनायो भने मेटर्नल लेख्नु पर्दैन, तर एनदेखि पी भन्नुको भने एनको आमा बी, आमाको अन्टी, आमाको अन्टी भन्नुपर्छ, यहाँ मेटर्नल ग्रान्ड आन्ट लेख्नु पऱ्यो है, मेटर्नल ग्रान्ड आन्ट, कन्फ्युज नहुने यस्तो कुरा, तलबाट माथि गएको छ भने मेटर्नलतिर गएको छ, ल मन लाग्छ योबाट सबैजना क्लियर हुनुभयो होला, अब यसमा कन्फ्युजन छैन होला, यसमा त्यो मेटर्नलको चाहिँ बुझ्नुहोस् है, तलबाट माथि गएको छ त्यही भएर मेटर्नल भएको हो, माथिबाट तल भएको छ त्यही भएर मेटर्नल भएको हो, हुन त सावा दस पनि भइसक्यो, म चाहिँ यसलाई चाहिँ मेटी, कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्, आई एम गोइङ टु रफ दिस, सो प्लिज इफ एनी वान दे आर बिङ कन्फ्युज विथ दिस टाइप अफ क्वेसन देन यु सुड जस्ट रिकन्सल्ट मी अर कमेन्ट मी द्याट सर आई हेभ नट अन्डरस्टुड देयर or the question number, you should give me the question number, which question number you have not understood, or I will not get comment within 1 minute, then I will just change the last question, maternal grand aunt season, ji thik cha, you are good.
ओके एन्ड लेट अस गो टु द नेक्स्ट वान द नेक्स्ट क्वेसन. अब चाहिँ यो क्वेसन सोल्भ गर्नु, यो त ट्री भयो, ट्रीबाट सिक्यौँ हामी, ट्रीबाट के हो कसको रिलेसन जान्यौँ. अब एउटा क्वेसन सोल्भ गरौँ, क्वेसन लास्ट क्वेसन हो, त्यसपछि सुत्ने काम गरौँ जस्ट फर फ्रेसनेस. क्वेसन ओह, टेनको कन्फ्युज हुनुभयो, अलिक ढिलो गर्नुभयो अरे कि, अब त मैले के बनाएको थिएँ त्यही सम्झिनँ मलाई गाह्रो. एन के थियो रिलेसन, एनको केसँग देखाउनु श्री पीसँग, होइन म जे जे थियो त्यसको भन्छु है. यहाँ आयो, यहाँ सर्ट एउटा बुवा थियो होइन, उसको उसको बुवा थियो, अब के राखेको थिएँ मैले यहाँनिर. त्यसपछि बिहे भएको थियो कोसँग, बीसँग, यो याद छ मैले, यहाँ के राखेको थिएँ. त्यसपछि एउटा थियो, यहाँ सी थियो, यहाँ पी थियो होइन, पी पनि केटी थियो, यो मामु बिर्स्यो, एम थियो कि एन थियो, ओ थियो कि बी थियो, के थियो, ए ए होला, यो ए थियो. अब हेर्नुहोस् है, एनको रिलेसन देखा पीसँग होइन, एनको रिलेसन देखा पीसँग. पहिला सुरुमा पीको एनसँग बनिदिएको के हुन्थ्यो, ग्रान्ड सन, बस सक्यो, म्याटरनल लेखिदिन्थ्यो. एनको पीसँग हुनु भनेको एनको बुवा ए, बुवाको बुढी बी, भनेपछि अब एनको रिलेसन बीको माथि गयो, बीको आमा बुवातिर गयो, भनेपछि मामातिर गयो, त्यही भएर मेटेरनल. अनि चेन्ज कतिवटा एरो, कतिवटा चेन्ज भएको छ, एउटा एरो दुइटा एरो, भनेपछि दुई जेनेरेसन, दुई जेनेरेसन भने आमातिरको भएर मेटेरनल आयो, मेटेरनल, दुइटा जेनेरेसन चेन्ज हुनु भनेको ग्रान्ड, अनि यो भनेको केटी, तर हजुरआमाको को बहिनी, बहिनी भनेको ग्रान्ड आन्ट, ग्रान्ड आन्ट. ल अब क्वेसन लेख्छु म, एउटा ब्लु कलरले लेखौँ न, क्वेसन अलिक राम्रो देखिन्छ अरे यो ब्लु कलरले, के गो छोड्ने हो मैले, एउटा क्वेसन दिँदा जस्तो भयो मलाई नि. एउटा परिवारमा, परिवारमा हेर्नुहोस् है, क्वेसन क्लियर हुनुहोस्, एउटा परिवारमा छजना थिए, छजना एबिसिडिई र एफ एफ छन्, एउटा परिवारमा छजना एबिसिडिईएफजिएचइएफ छन्, जसमध्ये जसमध्ये जस जसमध्ये फेरि लेखिन्छ हौ, मध्ये लेख्न आएन मैले त, जसमध्ये दुईजनाको बिहे भएको छ अरे, दुईजना जसमध्ये दुईजना विवाहित छन्, दुईजना विवाहित छन्, हेर्नुहोस् है के कुरो भन्यो क्वेसनले. एउटा परिवारमा छजना एबिसिडिईएफ छन्, जसमध्ये दुईजना विवाहित, म अप्सन इङ्ग्लिसमै दिन्छु है, अप्सन इङ्ग्लिसमै क्वेसन लेख्नुपर्ने, डी इज ग्रान्ड मदर, डी इज डी इज ग्रैंड मदर ऑफ ए एंड मदर ऑफ बी, डी इज ग्रैंड मदर ऑफ ए एंड मदर ऑफ बी. ते पी अर्क हेन यही को क्वेश्चन है ये भनी रह, अलगसम क्वेश्चन ही चल रहा है, एंसर है, मतलब तब सोने क्वेश्चन है, क्वेश्चन ट्री डिजाइन करना लगी क्वेश्चन हो ये. सी इज वाइफ ऑफ B, she is wife of B and mother, mother of F. D is grandmother of A and mother of B. C is wife of B and mother of A. F is granddaughter of, F is granddaughter, F is granddaughter of कसको, कसको ग्रान्ड डाटर अफ ई, ईको ग्रान्ड डाटरले. फाइन्ड गर्नुहोस् एक नम्बरमा एको रिलेसन एफसँग, दुई नम्बरमा सीको रिलेसन डीसँग, र तिन नम्बरमा अर्को के फाइन्ड गर्नुहोस्, तिन नम्बरमा रिलेसन एको रिलेसन फाइन्ड गर्नुहोस् ईसँग के छ.
क्वेश्चनले के भन्छ, एउटा परिवारमा छजना छोरी एबिसिडिईएफ, जसमध्ये दुईजना विवाहित छ र डी चाहिँ ग्रान्ड मदर हो ए को र मदर हो बी को, सी को वाइफ को छ बी एन्ड मदर अफ एफ, सी को वाइफ बी हो र मदर एफ को मदर हो, बी इज ग्रान्ड सन ग्रान्ड डटर अफ ई, भनेपछि अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो त ट्री बनाउनु पर्यो, ट्री कहाँबाट बनाउने त, ट्री कहाँबाट सुरु गर्ने त, सबभन्दा पहिला छजना छ होइन, त सुरु गर्ने बेलामा वाइफ र हस्बेन्डबाट जानु, सी इज वाइफ अफ बी, सी कसको वाइफ हो बी को होइन, सी कसको वाइफ हो, सी के हो त वाइफ हो, कसको सी कसको वाइफ हो बी को, बी भनेको के भयो केटा भयो, कसले गएको छ यहाँनिर सी भनेको के भयो त केटा भयो, अब अर्को के भन्यो इन्फर्मेसन, बुढाबुढीमै जानुभयो भने अलिक सजिलो हुन्छ, अर्को इन्फर्मेसन के भयो अब, र एन्ड मदर अफ एफ, सी के हो वाइफ हो बी को र आमा कसको एफ को, एफ को के हो त आमा, आमा भनेको कसको एफ को, अहिले रिलेसन भनेको छैन एफ को है, एफ को आमा भनेपछि जेनेरेसन घट्यो, अब अर्को केसँग रिलेसन छ, डी इज ग्रान्ड मदर अफ ए एन्ड मदर अफ बी, बी को मदर को छ डी, बी को मदर डी हुनु भनेको यहाँ यसको डी दियो, कलर चेन्ज गरौँ, डी के भयो त डी इज ग्रान्ड सरी ग्रान्ड भन्दैछ, डी डी इज ग्रान्ड मदर अफ ए एन्ड मदर अफ बी, ठिकै थियो, मदर अफ बी भनेको के डी के छ त ग्रान्ड मदर अफ बी एन्ड ग्रान्ड मदर अफ ए, बी को मदर हो र ग्रान्ड मदर कसको ए को, ए को ग्रान्ड मदर हुनु भनेको के ए यहाँनिर आयो, देखिरहेछ कि छिकिरहेछ, यो मलाई लाग्छ छिकिरहेछ होइन, ग्रान्ड मदर अफ ए, ग्रान्ड मदर अफ ए, अर्को के भन्यो अब एफ इज ग्रान्ड डटर अफ ई, हेर्नुहोस् है एफ इज ग्रान्ड डटर अफ ई, एफ के छ त ग्रान्ड डटर छ कसको ई को, भनेपछि दुई जेनेरेसन चेन्ज हुनु पर्यो, अब ई के हो भनेको छ त कतै ई को दिएको छैन जेन्डर होइन, कुनैमा जेन्डर दिएको छ ई, ई बिना जेन्डरको भयो, अब यो केटा हो कि केटी हो थाहा छैन, ई के हो भन्ने थाहा छैन, तर क्वेसनले अरू के भन्दैछ हेर्नुहोस् है, जसमध्ये दुईजना विवाहित छन्, दुईजना विवाहित भनेको एकजना विवाहित त भयो अर्को पनि विवाहित हुनु पर्यो, भनेपछि यसको जेन्डर के यो केटी भनेको यो केटा, कन्फ्युजन यसमा कसैलाई, ग्रान्ड मदर अफ डी इज ग्रान्ड मदर अफ ए, ए को चाहिँ जेन्डर दिएको छैन है, ए को जेन्डर छैन है, ठिक छ ल, ट्री चाहिँ बन्यो हाम्रो, ट्री यही हो, अब चाहिँ हामीले के हेर्नु पर्यो के होला त, एदेखि एफ को रिलेसन निकाल भनेको छ पहिलो क्वेसन, एदेखि एफ, एबाट एफ को रिलेसन चाहियो अरे, भनेपछि कतिवटा जेनेरेसन चेन्ज, जेरो चेन्ज छ त जेनेरेसन चेन्ज, ए र एफमा जेनेरेसन चेन्ज छैन, किनभने यो बुढाबुढी यसको छोराछोरी देखाइरहेको छ, यो छोरी यो के हो भन्ने थाहा छैन, तर ए को रिलेसन देखा एफसँग बनाएको छ, भनेपछि ए को रिलेसन एफसँग देखाउँदा के कि छोरा हो कि छोरी हो, ए को रिलेसन एफ, एफ को रिलेसन एसँग के हो कि छोरा हो भाइ हो कि बहिनी हो, ब्रदर अर सिस्टर, ब्रदर अर सिस्टर, सी को डीसँग, सी को देखा डीसँग एउटा जेनेरेसन चेन्ज भइरहेछ, सी र डी बिचमा एउटा जेनेरेसन चेन्ज भइरहेछ, भनेपछि कि यो हेर्नुहोस् एउटा जेनेरेसन चेन्ज हुनु भनेको यो के आयो हस्बेन्ड, हस्बेन्डको को आमा, भनेपछि हस्बेन्डको आमा भनेको के भयो इन ल, केटीको लागि भएन इन ल, भनेपछि के भयो डटर मदर इन ल, सीदेखि डीको मदर इन ल,
होइन सी को डी को हो मदर इन ल, मदर इन ल, ए को एफसँग भनिरहेको छ होइन, भनेपछि ए को एफ वनसँग डाइरेक्ट भने सिस्टर, ए को एफसँग देखा भनेपछि ए ए को जेन्डर थाहा छैन, एदेखि एफ भनेको छ, म त एफदेखि ए गरेँ है त, एदेखि एफ गर भनेको छ भनेपछि डाइरेक्ट सिस्टर, ए को एफ को सिस्टर, अब भने चाहिँ एदेखि ई, एदेखि ई, कतिवटा जेनेरेसन चेन्ज, एउटा जेनेरेसन दुईवटा जेनेरेसन, अब ए को बुवा बी, बी को आमा भनेपछि आमाको को बुवा, आमाको बुढा भनेपछि ए को ग्रान्ड आयो, पहिला दुईवटा गर्ने बित्तिकै ग्रान्ड आयो, बुवातिर छ त्यही भएर प्रेटर्नलै भयो, ग्रान्ड के फादर, ग्रान्ड फादर, मलाई लाग्छ क्लियर भयो होला सबैजनालाई। आइदर ब्रदर सिस्टर हुँदैन, ए को एपसँग देखाएको छ है रिलेसन, ए को एपसँग रिलेसन देखाएको भयो ल, ग्रान्ड भाइ ठिक छ, बुझ्नुभयो होला सबैजना, यस्तै क्वेसन सोध्छ रिलेसन भन्दा, यसको यहाँ रिप्रेजेन्ट गरिदिने यस्तो सानो लेखिहाल्ने, नलेखेपछि मनबाटै बुझ्न सक्यो भने सक्यो, प्र्याक्टिस बढ्यो भने मन नलेखिकन पनि बुझ्न सकिन्छ, न त बिग डिल गर्नु होला। भोलि म यसको अरू क्वेसन अधिकृतमा सोधे टाइपको क्वेसन, शुभामा सोधेको टाइप क्वेसनहरू लिएर आउँछु, त्यो गरौँला होइन, ल त अब चाहिँ सजिलो भयो होला जस्तो लागिरहेछ मलाई, सजिलो भएको छैन नि भोलि अझ क्लियर गरौँला त्यसलाई, चाहिँ मेनली भन्नुपर्छ गुड नाइट, केही सोध्नु छ भने सोध्नुहोस्, नत्र पनि गुड नाइट गर्ने बेला भयो, 10:30 पनि भइसक्यो, आज गुड फ्राइडे होला, भोलि म भयो भने इन्फर्मेसन दिएर भन्न त भन्छु, त्यही फेरि बाहिर निस्किन्छ त्यस्तै हो त, हाम्रो त दिउँसो सेकेन्ड पेपर गराउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ मलाई, सेकेन्ड पेपर दिउँसोतिर 3 बजेतिर पोलिटिकल साइन्स पनि छ गराउनु पर्ने, वेलकम वेलकम, गुड नाइट सबैजनालाई, ल त भोलि के हुन्छ म इन्फर्म गरौँला, बाय बाय।